अहिले यो देवघाट धामतर्फ जाँदैछौँ। देवघाटतर्फ धाम जाने बाटो दुवैतर्फ जङ्गल जस्तो बिच बाटो भएर जानुपर्ने हुन्छ। लगभग एक दुई किलोमिटरको बाटो देवघाटसम्म यो बाटो एक्सेस रहेको छ। दर्शकबिन यहाँहरूलाई स्वागत छ। आज म तपाईलाई एउटा नयाँ किसिमको भिडियो यो देवघाट क्षेत्रबाट दिने कोसिस गर्दैछु। अहिले तपाईलाई यो देवघाट क्षेत्रको परिसरमा अहिले यो यहाँनिर नजिक रहेको यो पुल निर्माण कार्य भइरहेको छ भने तल यो ड्रेन बनाउन लागि यसो ह्यान्डपाइपहरूलाई व्यवस्थित तरिकाले यो क्रेनको माध्यमबाट तल राख्ने कार्यहरू भइरहेको छ। किनभने यो बर्खामा हुने यो ल्यान्डस्लाइडलाई रोक्नको लागि व्यवस्थित किसिमको यहाँनिर यो ह्यान्डपाइपको माध्यमबाट यहाँनिर यसलाई पक्की संरचना यो ढल यहाँको निकासको लागि यो प्रबन्ध गरिएको जानकारी तपाईँलाई दिन चाहन्छु। र अहिले तपाईँलाई यो ठ्याक्कै यो देवघाट क्षेत्रको यो भइरहेको यो कामको बारेमा तपाईँलाई रिपोर्टिङ गरिरहेको छु, यो जानकारी दिइरहेको छु। अब लागौँ स्थलगत तर्फ। यहाँनिर यो यसरी यो क्षयगण भइरहेको छ। यहाँनिर डेन्जर पनि छ। यसरी हेर्दाखेरि यहाँनिर अहिले पुल निर्माण भइरहेको पनि अवस्था छ। तपाईँलाई देखाइरहेको छु।
दर्शकबिन तपाईँहरूलाई आजको यो भिडियो सामग्री कस्तो लाग्यो? यो देवघाट क्षेत्र परिसरको हो तपाईँलाई यो देखाएको भिडियो, जहाँ यो पुल एकदमै जीर्ण अवस्थामा रहेको थियो र यहाँनिर अहिले यो पुलको मर्मत पनि कार्य भइरहेको छ भने तल यसको पानी निकासको लागि तल पाइपबाट ड्रेन बनाएर चाहिँ तल देवघाटको नदीमा चाहिँ यो पानी खसाल्ने योजना छ। त्यस हुनाले तल यो क्रेनबाट ह्यान्ड पाइपहरूलाई त्यसलाई व्यवस्थापन गर्ने कार्य भइरहेको छ। र तपाईँलाई आजको यो भिडियो सामग्री कस्तो लाग्यो? यो खोजमूलक जानकारी यो देवघाट क्षेत्रको यस्तै यस्तै सामग्री लिएर अर्को भिडियोमा तपाईँहरू समक्ष फेरि पनि प्रस्तुत हुनेछु। आजको भिडियो पक्कै पनि तपाईँलाई मन पऱ्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। अर्को एपिसोडबाट तपाईँलाई भेट्ने कोसिस गर्दैछु र आजलाई यतिकै।